नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र त्यस मातहतका कार्यालयसँग सम्बन्धित विभिन्न गतिविधिहरू र कृषि र किसानसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा हामीले हेटौडामा स्थापना हुँदै गरेको दुग्ध पाउडर प्लान्ट र कृषि थोक बजार केन्द्रसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्नेछौँ। अर्कोतर्फ सफल किसानको कथा र कृषि ज्ञान केन्द्र चितवन र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनले प्रवाह गरिरहेको सेवालाई समेटेर तयार पारिएको सामग्री पनि तपाईँमाझ प्रस्तुत गर्नेछौँ। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आयोजनामा वार्षिक योजना तर्जुमा गोष्ठी सम्पन्न भएको छ। आगामी आर्थिक वर्ष 2079-80मा प्रदेश सरकारले प्रदेशभित्रको कृषि रणनीति तयार गर्न योजना तर्जुमा गोष्ठी गरिएको हो। गोष्ठीमा कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाईले कृषि अनुदानले प्रदेश सरकार नै बदनाम भएकाले अनुदान शीर्षकमा कुनै कार्यक्रम नल्याउन कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। हाम्रो मन्त्रालयले अब सडक बनाउँदैन, हाम्रो काम सडक बनाउने होइन, त्यो पूर्वाधार मन्त्रालयको काम हो, उहाँहरूले बनाउनुहुन्छ। भवन बनाउने काम शहरी विकास मन्त्रालयको हो, उहाँले बनाउनुहुन्छ। अर्को काम सिँचाइको कार्यक्रम, साना साना टुक्रे कार्यक्रमहरू ऋणसँग जुन केही कुराहरू हुन सक्छन् त्यसलाई जुन फर्महरूले चाहिँ लिएर काम गर्न सक्ने त्यस्ता कार्यक्रम हुन सक्छन्। तर सिँचाइ हामीले गर्दैनौँ, अब सिँचाइ मन्त्रालयले गर्छ। सिँचाइको निम्ति पनि बजेट विनियोजन गर्दैनौँ, त्योभन्दा फरक ढङ्गले हामी जान्छौँ। अर्को चिज के गर्छौँ, किसानहरूले उत्पादन गरेका चिजहरूको बजारीकरण गर्नको निम्ति, थोक बजारको व्यवस्थापनको निम्ति स्थानीय तहसँगको साझेदारीमा हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यो कामको निम्ति हामी प्रोत्साहन गर्छौँ। कृषि तथा पशुपक्षी विकास राज्यमन्त्री इन्द्रमाया गुरुङले गत वर्ष तयार गरिएका कतिपय कार्यक्रम सम्पन्न गर्न नसकिएको स्मरण गर्दै आफैले तयार गरेको कार्यक्रम कार्यान्वयनमा आउन नसक्नु दुःखद रहेको बताउनुभयो। कृषि क्षेत्रको प्रगति लगानीको तुलनामा कम रहेको तथ्याङ्कले देखाए तापनि यसको अवसर तथा सम्भावना भने धेरै फराकिलो रहेको छ र यिनै अवसरहरूलाई उपयोग गर्दै कृषि क्षेत्रको विकासलाई समय सापेक्ष आधुनिकीकरण तथा वैज्ञानिक ढङ्गबाट अगाडि बढाउन आवश्यक नीति निर्माण तथा योजना तर्जुमा गर्न आजको आवश्यक महसुस भएको छ। कार्यक्रममा बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले विगतमा भएको कमी कमजोरीलाई मनन गर्दै आगामी वर्ष जिल्ला स्तरबाट तयार हुने कार्यक्रमबाट प्राप्त हुने उपलब्धि समेतलाई ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रम तर्जुमा गर्दाखेरि त्यसको जस्टिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। यो कार्यक्रम किन गरियो, यो कार्यक्रमले के लाभ हुन्छ, यसले कृषिमा क्षेत्रमा के चाहिँ दीर्घकालीन रूपमा दिगो दीर्घकालीन रूपमा असर गर्छ भन्ने विषयमा चाहिँ यहाँले क्लियर गर्नुपर्ने हुन्छ। त्यति क्लियर गरेर कार्यक्रम बनाइसकेपछि मलाई लाग्छ हामी आगामी वर्षमा ती कार्यक्रमहरू तपाईँहरूले बनाएकै कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। कृषि विकास निर्देशनालयको सभाहालमा भएको कार्यक्रममा बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका कार्यालय प्रमुखहरूको उपस्थिति रहेको थियो। मकवानपुरको हेटौडामा प्रदेश सरकारको लगानीमा दुग्ध पाउडर उत्पादन गर्ने प्लान्ट निर्माण सुरु भएको छ। 2 बिघा क्षेत्रफलमा प्लान्ट निर्माण हुन लागेको हो। करिब 1.5 वर्षभित्र निर्माण सम्पन्न गरी पाउडर दुध प्लान्ट सञ्चालन गर्ने लक्ष्य रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। दुध पाउडर चाहिँ बजारीकरण गर्ने भन्ने विषयलाई आत्मसात गर्दै हामीले यो पाउडर प्लान्ट निर्माण गरेको हो। यो अन्तिम चरण निर्माणाधीनको अन्तिम चरण पुगेको छ। यसबाट दैनिक हामीले चाहिँ 60,000 लिटर दुध मार्फत हामीले परिशोधन गर्दै त्यसबाट पाउडर निकाल्छौँ र 5 मेट्रिक टन पर डे हामीले पाउडर निकाल्ने गरी त्यो क्षमतामा छ। सुरुवाती चरणमा त्यसमा हामीले काम गर्दै जाँदाखेरि यो 2-3 वर्षभित्र हामीले फुल पोटेन्सियल रूपमा चाहिँ यो पाउडर प्लान्टलाई सञ्चालन गर्ने गरी हामीले कार्य अगाडि बढाएका छौँ।
प्रदेश सरकारको 41 करोड 22 लाख 71 हजार रुपैयाँ अनुदान रकमबाट हेटौँडा उपमहानगरपालिका 11 न्युरेनीमा पाउडर प्लान्ट र सोका लागि भवन निर्माण थालिएको हो। प्लान्ट स्थापनासँगै छिमेकी प्रदेशका किसानले उत्पादन गरेको दुध सङ्कलन गरेर पाउडर बनाउन सहज हुने र करिब 80 जनाले रोजगारी पाउने मन्त्रालयले जनाएको छ। दैनिक 60,000 लिटर दुध खरिद गरी दैनिक 5 मेट्रिक टन धुलो दुध उत्पादन र प्याकिङ गर्ने लक्ष्य रहेको प्रदेश दुग्ध बोर्डले जनाएको छ। आर्थिक वर्ष 2077-78 को पुस 1 गते निर्माण सम्झौता गरेको काठमाडौँ इजी इन्फा प्रालीले 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम थालेको थियो। मकवानपुर स्थित हेटौँडा उपमहानगरपालिका 11 थना भर्याङमा अन्तर्राष्ट्रिय स्तरको कृषि थोक बजार निर्माण सुरु भएसँगै किसान र यससँग सम्बन्धित व्यवसायहरू खुसी भएका छन्। सुविधा सम्पन्न कृषि थोक बजार निर्माण भएपछि किसानको उत्पादन बिक्री गर्न सहज हुनेछ। व्यवस्थित रूपमा तरकारीको बजारीकरण नभएका कृषि उपजहरूको बजारीकरण नभएका कुरा हामी सामु थियो। यसलाई कसरी हामीले अगाडि बढाउने भन्ने विषयको छलफल हुँदै गर्दाखेरि प्रदेश राजधानीमै नै एउटा प्रादेशिक थोक तरकारी तथा फलफुल थोक बजार हामीले किन निर्माण नगर्ने, अलिक व्यवस्थित किन नबनाउने र यसले चाहिँ त्यसले गर्दाखेरि एउटा गुणस्तर कायम गर्ने र किसान आफैले नै त्यहाँबाट बिक्री वितरण गर्ने हुँदा बिचौलियाको पनि कम हुने र मूल्य पनि पाउने र अलिकति व्यवस्थित ढङ्गबाट चाहिँ एउटा तरकारी थोक बजार चाहिँ स्थापना हुने भएको कारणले गर्दाखेरि यसलाई हामी किन अगाडि नबढाउने भन्ने हिसाबले यो प्रदेशले एउटा गेम चेन्जर अथवा ड्रिम प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएको हो। बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत कृषि विकास निर्देशनालय र हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा कृषि थोक बजार निर्माण सुरु भएको हो। निर्देशनालयको 70% र हेटौँडा उपमहानगरपालिकाको 30% लगानी रहने गरी कुल 28 करोड 36 लाख 55 हजार रुपैयाँ लागतमा कृषि थोक बजार निर्माण सुरु भएको हो। 2 बिघा 4 धुर क्षेत्रफलमा निर्माण हुन लागेको कृषि थोक बजारको हालसम्म 35% काम सम्पन्न भइसकेको छ। समयभित्र निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण कम्पनीका साइट इन्जिनियर मिथिलेश कुमार शाहले जानकारी दिनुभयो। कृषि थोक बजार निर्माण भएपछि उपयुक्त भण्डारण, शीत भण्डारण, प्याकिङ, ग्रेडिङ, प्रशोधन समस्याको अन्त्य हुने कृषि विकास निर्देशनालय हेटौँडाका निर्देशक रविन्द्र बहादुर प्रधानले बताउनुभयो। किसानहरूले उत्पादन गरेको चिज नै हामीले चाहिँ ट्रान्जिट गर्ने भएको हुनाले यो बजारमा खरिद बिक्री गर्ने भएको हुनाले किसानहरूको चाहिँ त्यसमा चाहिँ बजारको समस्या हल हुनेछ र बजारको समस्या हल भएपछि चाहिँ उहाँहरूले त्यसै बेनिफिट पाउने भयो र बजारको समस्या नभएपछि चाहिँ उहाँहरूले भाउ पनि राम्रै पाउने भयो जस्तो लाग्छन्। किनभने अहिले बजार नभएर चाहिँ कति चिज चाहिँ कति गाउँमा उत्पादन भएको त्यसै खेर गइरहेछ भने यो बजारले कलेक्सन गरेर चाहिँ ठाउँमा पुर्याइदिने छन् जस्तो लाग्छ। कृषि थोक बजार निर्माण भइसकेपछि हेटौँडा उपमहानगरपालिकालाई हस्तान्तरण गरिनेछ। चितवन जिल्ला कृषिका लागि उर्वर जिल्ला हो। कुखुरा पालन, माछा पालन र दुग्ध उत्पादनमा चितवन अग्रणी स्थानमा आउँछ। यहाँ एकल र समूह बनाएर किसानहरूले कृषि पेशा गरिरहेका छन्। अब क्रममा माछा पालन र गाई पालनमा सफल भएका किसानको कथा र त्यहाँ स्थित कृषि ज्ञान केन्द्र र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरेको सेवाको बारेमा समेटिएको जानकारी तपाईँमा आज प्रस्तुत गर्दैछौँ। चितवनको भरतपुर महानगरपालिका 16 ठुलोगढीका गोपी ढकालले गाई पाल्न थालेको 30 वर्ष भइसकेको छ। 2वटा गाईबाट गाई पालन सुरु गर्नुभएका उहाँले 2048 सालदेखि व्यावसायिक रूपमा गाई पाल्न थाल्नु भएको हो। वीरगञ्ज र भारतबाट गाई ल्याएर व्यावसायिक रूपमा गाई पाल्न थाल्नुभएका ढकालको फर्ममा अहिले होल्स्टाइन र जर्सी जातका गाई छन्। हामी पहिला सिलाङमा बसेका थियौँ, बुवाहरूले नि गाई पाल्नुहुन्थ्यो। 44 सालमा हामी सिलाङबाट आइयो 2044 सालमा, अनि 48 सालबाट सानो साना खाले लोकल गाई ल्याएर पाल्न थालियो। अनि 50 सालबाट जर्सी गाई पाइन्छ अरे भनेर सुरु भयो यहाँ। अनि जर्सी होल्स्टाइन मिलाएर 50 सालबाट हामीले पाल्दै आइयो। 50 सालबाट 58 सालसम्म पाल्दै आइयो। 58 सालमा फेरि डेरी गर्ने भनेर 2 वर्ष ब्रेक गरियो। एउटा विजय सहकारी थियो ठेक्कामा लिएर, अनि 2.5 वर्ष त विजय डेरी चलाएपछि फेरि गाईतिर सुरु गऱ्यो। त्यहाँ घाटा भयो अलिकता। अनि 60 सालतिरबाट गाई पाल्दै पाल्दै गएर अहिले पछि पालेको पनि तपाईँको 19 वर्ष भयो। अहिले 1 वर्ष अघिबाट डेरी पनि सञ्चालनमा ल्याएको छु। आफ्नो दुध छ 1100, बाहिरको किन्छु अहिले मैले 3000, 4140 दुध नारायण भरतपुर लोकल मार्केटमा बेचिन्छ प्याकेजिङ र खुला गरेर।
2048 सालमा ढकाल पशुपालन फार्म तथा ढकाल डेरीको स्थापना गरेर व्यावसायिक रूपमा गाई पाल्न थाल्नुभएका ढकालसँग अहिले 180 भन्दा बढी गाई रहेका छन्। यी गाईबाट दैनिक 1100 लिटरभन्दा बढी दुध उत्पादन हुने गरेको छ। ढकालले यो पेसाबाट दैनिक 15,000 रुपैयाँसम्म बचत गर्ने गर्नुभएको छ। राम्रो दुध उत्पादनका लागि गाईलाई मिलाएर दाना पानी खुवाउनु पर्ने उहाँको अनुभव छ। गाईमा के हुँदो रहेछ भने त्यसलाई चाहिने तत्त्व पुग्नु पर्दो रहेछ। गाईले धेरै खुवाउँदा नि थोरै दुध आउँछ भने थोरै खुवाएर नि धेरै आउँदो रहेछ। त्यसलाई गाई नभ्याउँदै सिँगार भएको, जुगा नामले नभएको, त्यसको शरीर पुष्ट्यो भने कम खानामा नि धेरै दुध आयो। गाई दुब्लो भने खानै सक्दैन, दुधै आउन सक्दैन। त्यसको भित्रको शक्तिले खानेकुरै माग्दैन, त्यस्तो स्थिति छ। दाना त यसलाई घाँस बढी खुवायो भने दाना कम खुवाउँदा हुन्छ, अलिअलि थोरै खुवायो भने हुन्छ। घाँस खुवाएन भने दाना अलिक बढी खुवाउनुपर्छ। गाईहरू मैले त धेरै जसो होलिस्टाइन पालेको छु। तपाईँको 80 देखि 90% होलिस्टाइन छ, जर्सी त 10-15% मात्रै। 8 करोड रुपैयाँको लगानीमा गाई पालनसँगै डेरी समेत सञ्चालन गर्नुभएका ढकालले यो व्यवसायबाट मनज्ञ आम्दानी गर्नुभएको छ। ढकालले गाई दुहुनेदेखि गाईलाई दाना पानी खुवाउने समेत आफै गर्नुहुन्छ। फार्ममा उहाँले 10 जनालाई रोजगारी पनि दिनुभएको छ। सफल किसानका रूपमा पहिचान बनाउनु भएका ढकालले आफूले उत्पादन गरेको मात्रै नभएर अन्य किसानसँग पनि दुध खरिद गरेर बेच्ने गर्नुभएको छ। माग अनुसार दुध उत्पादन गर्नका लागि पशुपालन व्यवसायमा लाग्न उहाँको सुझाव छ। मैले सुरुबाट गर्दै गएर मैले यो गाई पालेर तपाईँको 15 कट्ठा जति जग्गा जोडी, त्यसमा ऋण त छ। लगभग तपाईँको 4 करोड जति लगानी गरेर डेरी नै सञ्चालन गरेको छु मैले। यहीबाट अलिअलि ऋण त छ, तर अब एक गाईको दुधैबाट हो। बढाउँदै गएर फर्म मेरो 2टा गाई थियो भने तपाईँको अहिले 180वटा गाई, फर्ममै मेरो 4 करोड जति लगानी छ। डेरीमा 8 करोड जति लगानी छ। किसानहरूलाई सबैले पालम गरम दुध गाई पालेर हुन्छ, सबैले मिलाएर पालम, सरसफाइ राखम। गोठमा अहिले अधिकांश थुनेलाको समस्या छ, सरसफाइ गऱ्यो भने थुनेलो हुँदैन। गाई पालम, दुधमा निर्भर भनौँ, विदेश नजाम, नेपालको पैसा विदेश दुधमा कृषिमा आयातमा नजाओस् भन्ने सुझाव छ मेरो सबै किसानहरूलाई। ढकालले उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारसँगै जिल्लामा हुने विभिन्न मेला महोत्सवमा उत्कृष्ट कृषकका रूपमा सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। ढकालका अनुसार सरकारको तर्फबाट बेला बेलामा प्राप्त हुने पुरस्कार र सम्मानले कृषि पेसामा लाग्न थप हौसला मिलेको छ। चितवन जिल्लामा पछिल्लो समय युवाहरूले सामूहिक रूपमा माछा पालन व्यवसाय सुरु गरेका छन्। जिल्लाको रत्ननगर र खैरहनीका 3 युवा मिलेर अन्नपूर्ण मत्स्य ह्याचरी तथा एकीकृत कृषि फार्म स्थापना गरी व्यावसायिक रूपमा माछा पालन सुरु गरेका हुन्। खैरहनीका रमेश पाण्डे, रत्ननगरका अनिल कृष्ण श्रेष्ठ र निरञ्जन थापा मिलेर राप्ती नगरपालिका 9 लालपुरमा 20 बिघा जमिन 15 वर्षका लागि लिजमा लिएर 28वटा पोखरी निर्माण गरी व्यावसायिक रूपमा माछा पालन सुरु गर्नुभएको हो। यहाँको बासिन्दाहरूलाई चाहिँ हामीले कन्भिन्स गरेर हामीसँग चाहिँ लगभग यहाँ चाहिँ 36 जना जतिको जग्गा छ र 1 गट्ठादेखि लिएर गएर 1.5 बिघासम्मको चाहिँ यहाँ चाहिँ जो जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गराएर एउटा चक्राबन्दी हिसाब किताबले चाहिँ हामीले चाहिँ माछा खेती गरेका छौँ। र यो माछा खेतीमा चाहिँ हामीले 1 वर्षको पिरियडमा हामी आउँदाखेरि चाहिँ अब धेरै चुनौतीहरू पनि रहेछ यसमा र सहज वातावरणमा लिएर जान सकिन्छ भन्ने पनि सोच बनाएको छौँ। अब यसलाई चाहिँ अलिकति सहज तरिकाले अब नीतिगत जो नीति बनाउनुहुन्छ उहाँहरूले पनि सङ्घले, प्रदेशले र स्थानीय सरकारले चाहिँ एउटा मिलेर चाहिँ एउटा नीतिगत ढङ्गमा चाहिँ लिएर जान सक्यो भने यसलाई सहज हुन्छ र किसानहरू पनि यसबाट लाभान्वित हुन्छन्। किनकि हामीले चाहिँ हाम्रो सोचमा के छ भनेदेखि हामी जति सक्दो धेरै उत्पादन गर्नुपर्छ र हामीले अरू किसानहरूलाई पनि धेरै उत्पादन गर्नुपर्छ भनेर चाहिँ हामी सिकाउन पर्छ भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ। चितवनमा 7 जातका माछा पालिँदै आएको छ। जमिन मुनि सहजै पानीको स्रोत रहनु र वातावरण माछाका लागि अनुकूल रहेकै कारण माछा पालन व्यवसाय फस्टाउँदै गएको हो। सरकारले दिने अनुदान र सहयोगले पनि किसानमा माछा पालनमा आकर्षण बढेको हो। माछाबाट राम्रो आम्दानी लिनका लागि दाना खुवाउने समय मिलाउनु अति आवश्यक छ। हामीहरूले यस फार्ममा 85 जातका माछा पालन गर्ने गरेका छौँ। यसमा चाहिँ हामीले प्रति कट्ठा 2000 का दरले चाहिँ नि माछाको भुराहरू स्टक गर्ने गर्छौँ। यसलाई चाहिँ नि अब दाना दिँदाखेरि चाहिँ दिनको 2 पटक
बिहान 10 बजेदेखि 11 बजेको समयमा र बेलुका 3 देखि 4 बजेको समयमा चाहिँ हामीले माछाको दाना दिने गर्छौँ। दाना दिँदाखेरि यो पोखरीमा जुन पोखरीमा हामीले अब कति कट्ठा जलाशय छ, जलाशयको आधारमा कति माछाको भुराहरू स्टक गरेका छौँ, स्टकको आधारमा त्यसको बडी वेटको 5% दाना दिने गर्छौँ र बिस्तारै त्यसको चाहिँ नि जति बडी वेट बढ्दै जान्छ त्यही बढेको आधारमा दानाको चाहिँ नि अनुपात पनि बढाउँदै जान्छौँ र बिस्तारै त्यसको चाहिँ नि बजारमा मार्केटिङ गर्ने अवस्था भइसकेपछि, बजारमा लाने बेला भइसकेपछि बिस्तारै दिन प्रतिदिन त्यसलाई चाहिँ नि त्यसको बडीमा चाहिँ नि अब जति चाहिने हो त्यसको बढेको ग्रोथलाई नघट्ने हिसाब किताबले कम प्रोटिनका दानाहरू दिएर अनि बजारमा लैजाने बन्दोबस्त गरेका हुन्छौँ। पछिल्लो समय चितवन माछामा आत्मनिर्भर बन्दै गएको छ। व्यावसायिक माछा पालन गर्न युवाहरू आकर्षित भए पनि मत्स्य नीतिको अभावका कारण अन्यलता रहेको किसानको भनाइ छ। माछाको उत्पादन बढाउन विद्युत महसुल, दानामा सहुलियत सँगसँगै माछाको बिमा पनि आवश्यक रहेको पाण्डेले बताउनुभयो। जाडोको समयमा चिसोको कारणले चाहिँ नि माछामा ठुलै क्षति भयो। हाम्रो लगभग 20 टनको हाराहारीमा हाम्रो माछाहरू क्षति हुन पुग्यो र यसलाई चाहिँ अलिकति सरकारले चाहिँ यसको पालनको चाहिँ नि प्रति कट्ठा 2000 को दरले पालन गर्ने भइसकेपछि कमसेकम न्यूनतम पनि 1500 को बिमा 1500 प्रति कट्ठाको दरले बिमा मात्रै गरिदिनु भयो भने एकदमै उपयुक्त हुन्थ्यो। यसको लागि चाहिँ सम्बन्धित निकायले पहल गरिदिनु हुनलाई विनम्र अनुरोध पनि म गर्न चाहन्छु। माछाको बढ्दो मागलाई ध्यानमा राखेर माछासँगै दाना उद्योग पनि आवश्यक देखिएको छ। पुरानै शैलीबाट तयार गरिएको दानाले माछाबाट राम्रो आम्दानी लिन नसकिने भएकाले पनि उद्योग स्थापना जरुरी मानिएको हो। अन्नपूर्ण ह्याचरीले पनि दाना उद्योग स्थापनाको लागि तयारी थालेको छ। हिजो परम्परागत रूपमा जुन एउटा ढुटो पिना खुवाएर अब सडे गडेका चिजहरू खुवाएर उत्पादन गरिराखेको थियो त्यसरी पनि हुँदैन, किनभने टेस्टमा पनि फरक आउने रहेछ त्यसको। त्यो प्रोटिनयुक्त दाना, फ्लोटिङ दाना चाहिँ खुवाउनुपर्छ भनेर हामीले चाहिँ करिब 54 जना किसानहरूलाई एकत्रित गरेर रत्न उद्योग वाणिज्यसँग नै इन्भल्भ भएर त्यसमा चाहिँ नेपाल सरकारको ओडिओपी अन्तर्गत हामीले सामुदायिक चितवन सामुदायिक माछा दाना उद्योग भनेको अहिले हामीले सञ्चालन गरिरहेका छौँ। अब त्यसको उत्पादनले जुन चाहिँ हाम्रो 2 टनको मेसिन भनेर ल्यायौँ, जुन लोकल मेसिन परेछ त्यसले चाहिँ 1000 बढीमा 1200-1300 भन्दा चाहिँ बढी किलो चाहिँ 1.2 टन भन्दा उत्पादन गर्न सकिरहेको अवस्था छैन। र अहिलेको बजारको अवस्था हेर्दाखेरि र नेपाललाई जुन नेपाल सरकारको पनि एउटा नीति आएको छ जुन आत्मनिर्भर बनाउने माछालाई पनि, जुन चाहिँ पोल्ट्रीमा त आत्मनिर्भर भइसकेको छ, माछालाई पनि आत्मनिर्भर गराउने भन्दाखेरि हामीले चाहिँ त्यही सोच अनुरूप हामी फेरि सानो टिम मिलेर जुन चाहिँ हामी यहाँ 3 जना पनि छौँ र अरू साथीहरू जुन चाहिँ अलिकति विज्ञ साथीहरूलाई लिएर चाहिँ हामीले 5 टनको मेसिन जुन चाहिँ अन्नपूर्ण माछा दाना उद्योग भनेर हामीले चाहिँ यही खैरेनी है बगलमै चाहिँ एउटा हामीले त्यो कन्स्ट्रक्सन पनि सुरु गरिसकेका छौँ। त्यो उत्पादन भएपछि करिब दैनिक हामीले 110 टन माछा दाना चाहिँ उत्पादन गर्छौँ, फ्लोटिङ दाना, तैरिने दाना। र हाम्रो फार्मलाई त करिब दिनको त्यो 3 टनदेखि 4 टन मात्रै युज हुन्छ। हाम्रोलाई मात्रै नभइकन व्यावसायिक रूपमा चाहिँ प्रेरित गर्न लागि, किसानहरूलाई प्रेरित गर्न लागि चाहिँ हामीले त्यो प्लान्ट पनि अब सुरुवाती चरणमा छ र अब 1 वर्षपछि चाहिँ हाम्रो त्यो उत्पादन बजारमा पनि आइपुग्छ। माछा पालनमा किसानलाई आवश्यक सहयोग गर्दै स्वदेशी माछाको उपभोग गर्न प्रोत्साहन गर्न जरुरी देखिन्छ। चितवन जिल्ला कृषिका लागि उर्वर जिल्ला हो। कुखुरा र माछा पालनमा चितवनलाई देशकै अग्रणी जिल्लाका रूपमा लिन सकिन्छ। यसैगरी दूध, तरकारी, केरा, मौरी पालन लगायतमा पनि चितवन अग्रणी नै मानिन्छ। यहाँको बहुसंख्यक जनसङ्ख्या कृषिमा नै आधारित छ। कृषकलाई सहज रूपमा सेवा सुविधा उपलब्ध गराई पशुपक्षीको उत्पादन वृद्धि गर्नका लागि जिल्ला स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तल्लिन्छ। केन्द्रले पशुपक्षीको उपचारात्मक र अनुदानात्मक कार्यक्रम सेवा प्रवाह गरिरहेको छ। यो कार्यालय गठन भइसकेपछि 2 किसिमको सेवा चाहिँ यो कार्यालयले चाहिँ दिएको छ। एउटा चाहिँ पशुपक्षीको उपचारात्मक सेवा चाहिँ गर्छ, मेजर चाहिँ त्यो पार्ट हो भने यसको सँगसँगै तपाईँको चाहिँ अनुदानात्मक कार्यक्रमहरू, किसानहरूलाई अनुदानको कार्यक्रमहरू 2टा मेजर कार्यक्रम भनौँ न, मेजर रूपमा चाहिँ हेर्दाखेरि 2 किसिमको कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ। एउटा चाहिँ पशुको उपचार, रोग लाग्नबाट जोगाउने कुराहरू, त्यसपछि प्रदेश सरकारको उत्पादन बढाउने किसिमको अनुदानात्मक कार्यक्रमहरू भन्यो 2 किसिमको कार्यक्रम चाहिँ यो कार्यालयले सञ्चालन गरेको छ। पशुपक्षीहरू, बिरामी पशुपक्षीहरू यहाँ लिएर आउँछन् कृषकहरूले, त्यसपछि उपचारात्मक सेवा हुन्छ र भनौँ न यो चाहिँ यो हस्पिटलको पेरिफेरीको कुरा भयो। योभन्दा टाढा रहेको ठाउँमा चाहिँ
कम्प्लेक्स छ भने अब स्थानीय सरकार अन्तर्गत त्यही चाहिँ पशु सेवा हेर्ने प्राविधिकहरू त्यही छ, उहाँहरूले चाहिँ केसहरू ह्यान्डल गर्न सक्नु भएन भने हामीलाई बोलाउनुहुन्छ अनि यहाँबाट चाहिँ मान्छे गएर भन्नु हाम्रो डाक्टर साहबहरू गएर त्यहाँ पनि उपचारात्मक सेवा चाहिँ हामीले गर्छौँ। र यसको अलावा चाहिँ अनि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो कार्यालय चाहिँ प्रदेश सरकार अन्तर्गतको भए पनि हामीहरूको रिलेसनसिप स्थानीय सरकारसँग पनि एकदम राम्रो छ, किन त्यहाँ पनि पशु सेवा हेर्ने हाम्रा प्राविधिकहरू छन्, उहाँहरूसँग चाहिँ कनेक्सन हुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले हेरेको केसहरू नहुने केसमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र हामी यहाँबाट डाक्टर साहबहरू पठाउँछौँ, त्यो हिसाबको पनि ट्रिटमेन्ट चाहिँ यहाँबाट हुन्छ। पशुपक्षी तथा मत्स्यका लागि विशिष्टीकृत पशु चिकित्सा सेवा प्रदान गर्दै आइरहेको केन्द्रले पशु सेवा सम्बन्धी जनचेतनामूलक कार्य पनि गर्दै आएको छ। केन्द्रले डेरी पसल, माछा मासु पसल, बधशाला, भेटेरिनरी औषधि पसल, पशुहाट बजारको पनि निरीक्षण तथा अनुगमन गर्ने गरेको छ। कृषकलाई पेसामा अड्डाइराख्न र व्यावसायिकीकरणको सम्भावनालाई वृद्धि गर्न सरकारले अनुदानको व्यवस्था पनि गरेको छ। माछाको लागि चाहिँ हामीले 2 किसिमको कार्यक्रम छ। एउटा नयाँ पोखरी निर्माणमा पनि हामीले चाहिँ यो वर्ष चाहिँ चालु वर्ष चाहिँ 50 हेक्टर नयाँ पोखरी निर्माणको कार्यक्रम छ। त्यस्तै गरी पोखरी सुधारको कार्यक्रम पनि छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि पोखरी बनिया छ, एकचोटि बनेको पोखरीको डिलहरू भत्केको हुन्छ, त्यसलाई मर्मत सुधारको काम छ। त्यसले गर्दाखेरि पोखरी मर्मत सुधारको लागि पनि एउटा पोखरी मर्मत सुधारको लागि म्याक्सिमम भनौँ न 2 लाख रुपियाँसम्म चाहिँ हामी दिन सक्ने किसिमको चाहिँ अनुदानको कार्यक्रम छ। त्यस्तै गरी नयाँ पोखरी निर्माणको लागि चाहिँ 1 हेक्टर पोखरी निर्माणको लागि 5 लाखसम्म अनुदान दिने कार्यक्रम छ। माछाको लागि यो 2 किसिमको कार्यक्रम र तालिमको कार्यक्रमहरू छ। त्यस्तै गरी गाईको कुरा गर्ने हो भने गाई प्रवर्धन कार्यक्रम भनेर छ, 50वटा गाईसम्म पाल्ने कृषकको लागि कार्यक्रम छ। त्यस्तै गरी जैविक सुरक्षा कार्यक्रम भन्ने छ, 10वटा गाई पाल्नेलाई पनि छ। त्यसपछि तपाईँ साना किसानको लागि कार्यक्रम भन्ने छ, त्यो 5वटा गाई पाल्नेलाई कार्यक्रम हो। त्यस्तै गरी तपाईँको चाहिँ मझौला कृषकको लागि कार्यक्रम छ, त्यो 15देखि 25वटा गाई पाल्नेसम्मको लागि। यसरी विभिन्न तहका कृषकहरूलाई चाहिँ कार्यक्रम गर्छ। त्यस्तै गरी भैँसीमा पनि गाईको जस्तै गरी कार्यक्रम छ। बाख्राको पनि 50वटा कार्यक्रम बाख्रा पाल्ने इन्डिभिजुअल व्यक्तिगत कृषकलाई पनि कार्यक्रम छ भने समूहगत हिसाबमा 1000सम्म बाख्रा पाल्नेलाई कृषकलाई पनि कार्यक्रम छ। त्यस्तै गरी बङ्गुरमा पनि बङ्गुरको चाहिँ जैविक सुरक्षा सुधार अन्तर्गतका कार्यक्रमहरू छ। यसै गरी कृषि ज्ञान केन्द्र चितवनले पनि चितवनसँगै मकवानपुर जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर सेवा प्रवाह गरिरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि जोन पकेट र ब्लक गरी 3 वटा कार्यक्रम सञ्चालन गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक कार्यक्रम सञ्चालन गरेको छ र यी ब्लक कार्यक्रमहरूमा हामीले धेरै बालिका विधाहरू लिएका छौँ। प्रमुख गरेर हामीहरूले तरकारीलाई आलु, सुन्तला, मकै, धान, तोरी यी बालीहरूलाई प्रमुख रूपमा ब्लकको रूपमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ दुवै जिल्लाहरूमा। भने अन्य सामान्य कार्यक्रमहरू जस्तै सिँचाइका कार्यक्रमहरू भयो, यान्त्रिकरण उत्पादन लागतलाई घटाउनको निम्ति यान्त्रिकरण का कार्यक्रमहरू सञ्चालन गरिएको छ र साना सिँचाइ भयो, स्यालो ट्युबवेल भयो का कार्यक्रमहरू सञ्चालन गरेर सिँचाइ क्षेत्रफल सिँचित क्षेत्रफललाई विस्तार गर्ने खालका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। साथसाथै किसानहरूलाई प्रविधि हस्तान्तरण गर्नको निम्ति विभिन्न किसिमका तालिम गोष्ठीहरू पनि सञ्चालन गर्ने गरेका छौँ र किसानहरूलाई अलिकति उनीहरूको लाई विश्वास दिलाउनको निम्ति प्रदर्शन खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ। कृषिजन्य उत्पादनका लागि चाहिने बिउ बिजन, मल, विषादी कृषिजन्य सामग्रीको समुचित व्यवस्थापनका क्षेत्रमा पनि ज्ञान केन्द्रले काम गरिरहेको छ। यसै गरी कृषिमा धेरैभन्दा धेरै मानिसको संलग्नता बढाउन अनुदानको व्यवस्था गरिएको छ। बाँसको प्लास्टिकको घर निर्माण, खुल्ला जमिनमा तरकारी खेती, प्राङ्गारिक खेती परीक्षण कार्यक्रम, भकारो सुधार लगायतका क्षेत्रमा किसानलाई अनुदान उपलब्ध गराइएको छ। कृषि कार्यक्रमका अनुदान सम्बन्धी कार्यक्रमहरू 50% हो। धेरैजसो कार्यक्रमहरू 50% लागत मतलब अनुदान 50% किसानको 50% हाम्रो गरेर सञ्चालन गर्ने गरेका छौँ र सिँचाइको कार्यक्रम प्रमुख गरेर यो साना सिँचाइहरूमा किसानको 15% र हाम्रो 85%, 15% किसानको साझेदारी
हुने गरी कार्यक्रमहरू सञ्चालन गरिएको छ र धेरैजसो कार्यक्रमहरू हामीले 50% लागत साझेदारीमै कार्यक्रमहरू सञ्चालन गर्छौँ। वास्तविक किसानहरूले पाउन् भन्नको निम्ति हामीले विभिन्न पालिकाहरूसँग हाम्रो अन्तर्गत जुन हाम्रो कार्यक्षेत्र अन्तर्गत भएका जति पनि पालिकाहरू छन् त्यहाँ भएको कृषि शाखासँग समन्वय गरेर भविष्यसम्म डुप्लिकेसन नहोस् भन्ने गरेर प्रत्येक 2 महिनामा हामी प्रत्येक पालिकाका साथीहरूसँग एक ठाउँ बसेर मिटिङ गर्ने र हाम्रा सञ्चालित कार्यक्रमहरूको प्रगति के छ त्यो आदान प्रदान गर्ने, समस्याहरू आदान प्रदान गर्ने, जसले गर्दा डुप्लिकेसन नहोस् र हाम्रा कार्यक्रमहरूबाट वास्तविक किसानले बढीभन्दा बढी सेवा पाउन् भनेर हामीले प्रत्येक 2 महिनामा मिटिङ बसेर छलफल पनि गर्ने गरेका छौँ। अनुदानमा किसानको पहुँच पुर्याउन प्रचलनमा रहेका अनुदानका प्रकृति व्यावहारिक र वैज्ञानिक बनाउन जरुरी छ भने उत्पादन र उत्पादकत्व बढाउन असल कृषि अभ्यास तथा असल पशुपालन अभ्यास अवलम्बन गर्न अति आवश्यक छ। दर्शकवृन्द, आजको अङ्कमा चितवन जिल्लासँग सम्बन्धित सामग्री तपाईमा आज प्रस्तुत गर्यौं। माछा पालन र गाई पालनबाट सफल भएका किसानको कथा पनि आजको कार्यक्रममा हामीले समेट्यौं। यसैगरी चितवन स्थित कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरिरहेको सेवालाई समेटेर तयार पारेको सामग्री पनि तपाईमा आज प्रस्तुत गर्यौं। हवस् त, आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै। तपाईँ हाम्रो भेट नयाँ अङ्कमा नयाँ विषयवस्तु सहित हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।